इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। चुनावी तिथि नजिकेसँगै शीर्ष नेताहरूको दौडाहा बाक्लियो। घोषणा पत्रमा भन्दा व्यक्तिगत लाञ्छनामा भाषण केन्द्रित। गठबन्धनको विरोध सह्य नहुने प्रधानमन्त्री देउबाको भनाई। मधेसी जनतासँग प्रचण्ड भन्छन् एमालेकै कारण संविधान संशोधन गर्न सकिएन। छोरीलाई मत माग्ने नाममा प्रचण्डले जनतालाई धम्क्याएको ओलीको आरोप। एमालेसँग डराएर गठबन्धन बनेको टिप्पणी। अघिल्लो चुनावको तुलनामा उम्मेदवारी सूचीमा महिला सहभागिता खुम्चियो। आफ्नै निर्णय नेताहरूलाई घाँडो। श्रीलङ्कामा लगाइएको सङ्कटकालको अमेरिका र युरोपेली सङ्घले गरे आलोचना। मुलुकमा देखिएको सङ्कट समाधान नहुने भनाई। र जिम्बाब्वे ए माथि नेपालको शानदार जित। दोस्रो एक दिवसीयमा नेपाल 9 विकेटले विजयी। न्यूज अब विस्तारमा। स्थानीय तह निर्वाचनको मतदानको मिति नजिकेसँगै दलहरूका शीर्ष नेताहरूले जिल्ला दौडाहालाई तीव्र बनाएका छन्। चुनाव महँगिँदै गएको सन्दर्भ उठिरहेका बेला शीर्ष नेताहरू हेलिकप्टर चढेर एकै दिन 3-4वटा चुनावी सभालाई सम्बोधन गरिरहेका छन्। यसै क्रममा रूपन्देही पुग्नुभएका नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धनका उम्मेदवारहरूलाई मत दिएर जिताउन आग्रह गर्नुभयो। गठबन्धन राष्ट्रिय आवश्यकता भएकाले साझा उम्मेदवारलाई जिताउँदा गठबन्धनको भविष्य लामो हुने उहाँको भनाइ थियो। पार्टी पनि गर्नु हुँदैन। यसै कारण गठबन्धन छ। अहिले नयाँ अवस्था छ। अहिलेको संविधानले पनि एक्लै पार्टीको कसै पनि सरकार बन्न सक्ने अवस्था छ। गठबन्धन आवश्यक छ। गठबन्धन बनाउन अनिवार्यता छ। बिना गठबन्धन कसैको बहुमत आउन सक्दैन। सभापति देउवाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 5 वर्षका लागि पाएको जनमत आफैले सुरक्षा गर्न नसकेको जिकिर गर्नुभयो। अमेरिकी सहयोग परियोजना एमसीसीले सर्वाधिक फाइदा लुम्बिनीवासीलाई हुने भन्दै उहाँले सडक विस्तारदेखि विद्युत प्रसारण लाइन एकै पटक बन्ने धारणा राख्नुभयो। त्यसलाई स्थायी रूपमा कसैले सिंचाइ अवस्थामा ल्याएर हामीले बसाउनु छ। त्यसै कारण गठबन्धन आवश्यक छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले संसद विघटन गरेर अस्थिरता ल्याएकाले उसलाई स्थानीय तहको चुनावबाटै रोक्नुपर्ने बताउनुभयो। पौडेलले एमाले अध्यक्ष ओलीले राजा महेन्द्र ज्ञानेन्द्रपछि संसद विघटन गरेर मुलुकलाई अस्थिरतातर्फ धकेलेको आरोप लगाउनुभयो। उहाँलाई निमित्त नायक बनाइएको छ केपी ओलीलाई। त्यसकारण उहाँले पटक पटक यो राजा महेन्द्रले 17 सालमा संसदमाथि हमला गर्यो। यो राजा ज्ञानेन्द्रले चाहिँ 59 सालमा संसदमाथि हमला गर्यो। अहिले आएर चाहिँ ओलीले
2 पटक 3 पटक संसदमाथि हमला गर्नुभयो। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमालेसँग मत माग्ने कुनै आधार नभएको भन्दै ओलीको भाषणले मनोरञ्जन दिलाएको टिप्पणी गर्नुभयो। यसैबीच सत्तारूढ गठबन्धनले आज धनुषाको जनकपुर धाममा संयुक्त चुनावी सभा गरेको छ। सभालाई सम्बोधन गर्दै कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता भएका बुबा आमाका छोराछोरीले चाँडै नागरिकता पाउने बताउनुभयो। मधेसको हक दिलाउने गठबन्धनको प्रमुख प्राथमिकता रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले पार्टीको अनुशासनमा बसेर गठबन्धनका उम्मेद्वारलाई विजय गराउन निर्देशन दिँदै गठबन्धनको विरोध सह्य नहुने चेतावनी दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नागरिकता विधेयक एमालेका कारण अघि बढ्न नसकेको आरोप लगाउनुभयो। एमाले गुटले अवरोध जारी राखे पनि कुनै हालतमा अवरोधमा नागरिकता विधेयक अघि सार्ने उहाँको भनाइ थियो। अध्यक्ष दाहालले निर्वाचनमा प्रतिगामीलाई विजय हुन नदिने 5 दलीय गठबन्धनको संकल्प रहेको बताएका थिए। गठबन्धन एउटा वा दुईटा चुनाव मात्र नभएर पछिसम्म पनि टिकाएर लैजाने उहाँको भनाइ थियो। धनुषामै भएको अर्को चुनावी सभालाई सम्बोधन गर्दै माओवादी अध्यक्ष दाहालले मधेसी जनताको माग अनुसार विगतमा आफू प्रधानमन्त्री हुँदा संविधान संशोधन प्रस्ताव संसदमा पेश गर्दा एमालेकै कारण असफल भएको बताउनुभयो। अहिले एमाले सामन्ती र राजावादी तत्त्वसँग गठबन्धन गरेको भन्दै दाहालले एमाले समानुपातिक समावेशी सिद्धान्त र संघीयता विरोधीसँग गठबन्धन बनाएको टिप्पणी गर्नुभयो। आगामी निर्वाचन खाली एउटा सामान्य निर्वाचन मात्र नभएकाले जनताले कि बैरीले जित्ने भन्ने लडाई रहेको उहाँको भनाइ थियो। धनुषामा आफू पराजित हुने डरले एमाले हिन्दू मुस्लिम बीचको सामाजिक सद्भाव खलबलाउन लागेको दाहालको आरोप छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीका उम्मेद्वारहरूलाई निर्वाचित गराए धरान र इटहरीको विकासको जिम्मा आफूले लिने बताउनु भएको छ। इटहरीमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले एमालेका उम्मेद्वारलाई जिताए विकासको जिम्मा आफूले लिने प्रतिबद्धता जनाउनुभयो। इटहरीपछि धरानमा आयोजित सभामा पनि अध्यक्ष ओलीले सोही बाचा दोहोऱ्याउनुभयो। उहाँले माओवादी अध्यक्ष प्रचण्डले छोरी रेणु दाहाललाई नजिताए दुर्घटना हुन्छ भनेर जनतालाई धम्क्याएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले प्रचण्डको धम्की माकाफुई भएको टिप्पणी पनि गर्नुभयो। एमालेसँग चुनाव हार्ने डरले 5 दलीय गठबन्धनले ओडा तहसम्म चुनावी तालमेल गरेको भन्दै गठबन्धनलाई पराजित गर्न एमाले एक्लै काफी रहेको उहाँको जिकिर थियो। अध्यक्ष ओलीले निर्वाचन आयोगले कांग्रेसलाई सजिलो पार्न मतपत्र हरियो रङको बनाएको आरोप लगाउनुभयो। मतपत्र हरियो बनाए पनि पहिलो लाइनमा सूर्य नै रहेकाले मतदाता सतर्क भइसकेको भन्दै ओलीले आफ्नो लोकप्रियताका कारण वृद्धदेखि बालकसम्मले आफूलाई प्रेम गर्न थालेको बताउनुभयो। पाँच दलीय गठबन्धनले केन्द्रमा देशव्यापी तालमेल गर्ने निर्णय गरे पनि स्थानीय स्तरमा कार्यान्वयन हुन सकेन। केन्द्रको निर्णय विपरीत अधिकांश स्थानमा सदस्य दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दिए। गठबन्धन भएको ठाउँमा समेत सदस्य दलहरूबाटै बागी उम्मेदवार खडा भए। सदस्य दलहरूबाटै परेका बागी उम्मेदवारीले गठबन्धनका दलहरूबीच अविश्वास र असन्तुष्टि देखिएको छ। गठबन्धनतर्फका साझा उम्मेदवारलाई भोट माग्न आयोजना गरिएका संयुक्त चुनावी सभामा समेत शीर्ष नेताहरूबाटै असन्तुष्टि व्यक्त हुने गरेको छ। एक रिपोर्ट। पाँच दलीय गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका अधिकांश नेता तथा कार्यकर्ता अझै पनि चुनावी तालमेलको विरोध गरिरहेका छन्। भरतपुर, पोखरा, वीरगञ्ज, जनकपुर लगायतका ठाउँमा कांग्रेसभित्र तीव्र असन्तुष्टि छ। त्यति मात्र होइन, गठबन्धनको भागवण्डामा आफ्नो भागमा नपरेका महत्त्वपूर्ण नगर र पालिकामा बागी उम्मेद्वार उठेका छन्। यसले सत्तारूढ गठबन्धनभित्र अविश्वास र असन्तुष्टि देखिएको छ। गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संयुक्त चुनावी सभामा गठबन्धनभित्रको असन्तुष्टिलाई मत्थर पार्ने प्रयास गरिरहनु भएको छ। हामीले पनि एक्लै जाने रहर गरौँ, पार्टी हार्यो। उहाँले पनि एमालेसँग जाने रहर गर्नुभयो, कति दुःख पाउनुभयो उहाँले पनि। त्यसकारण हामी सबै हिजोका घटनाबाट मुक्ति चाहने पार्टी
एक ठाउँमा गएका छौँ। गठबन्धनको अर्को घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल त गठबन्धन भित्रैबाट आफ्नो पार्टी पेलिने गरेको असन्तुष्टि पोख्नुहुन्छ। गठबन्धनको आवश्यकता छ कि छैन भन्ने बारेमा बहस चलिरहेको हुन सक्दछ। कतिपयको दिमागमा लागेको हुन सक्दछ कि हामी एक्लै पार लगाउन सक्छौँ। यो भ्रमबाट सबैले मुक्त हुनु जरुरी छ। तर कतिपय ठाउँमा प्रतिगामीहरूसँग पनि साँठगाँठ भएको र संयुक्त उम्मेदवारी दिएको कुरा पनि सुन्नमा आएको छ। त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नका लागि म सम्बन्धित सबै दलका नेताको ध्यान आकर्षित गर्न चाहन्छु। यदि त्यसलाई कारबाही गरिएन भने यसले विश्वासमाथि एउटा प्रश्न खडा गर्न सक्दछ। नेपाली काङ्ग्रेसभित्र देखिएको चुनावी तालमेल विरुद्धको धारणाप्रति सङ्केत गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तालमेलको आवश्यकता र भावनालाई आत्मसात नगरे देशकै अहित हुने टिप्पणी गर्नुभयो। रुखवालाले बडो खुसी साथ गर्व साथ हँसिया हतौडामा छाप लगाउन सक्नै पर्छ। हँसिया हतौडावालाले गर्वको साथ खुसीको साथ रुखमा छाप हान्न सक्नै पर्दछ। कतिपय त बरु मर्न तयार, रुख बाहेक अन्त छाप हानिँदैन। अर्का थरी मर्न तयार, हँसिया हतौडा बाहेक अन्त या कलम बाहेक अन्त हानिँदैन। यो लकीरको फकीर भएर यो देशको हित हुनेवाला छैन। गठबन्धनका अन्य दलका नेताहरूको धारणामा बल पुग्ने गरी काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले त गठबन्धन भित्रैबाट एमालेलाई सहयोग पुर्याउने काम भइरहेको आरोप लगाउनुभयो। ओलीलाई नै बलियो बनाउनको लागि गठबन्धनलाई कमजोर पार्ने खेल भएको छ। यो गठबन्धनभित्रैका मानिसहरूलाई समेत उक्साएर हामी हँसिया हतौडामा छाप हान्दैनौँ, हामी चाहिँ रुखमा छाप हाल्दैनौँ, हामी यसमा छाप हान्दैनौँ भनेर चाहिँ आफ्नो चाहिँ एउटा लकीरको फकीर समात्न लगाएर यो गठबन्धनलाई कमजोर पार्ने कोसिस भएको छ। स्थानीय तह निर्वाचनमा मतदानको समय नजिकै गर्दा गठबन्धनका शीर्ष नेताहरूबाट व्यक्त अभिव्यक्तिले गठबन्धनभित्रको असन्तुष्टि प्रतिबिम्ब गरेको छ। गठबन्धनभित्रको यो असन्तुष्टिको असर मत परिणाममा पर्ने आशंका गर्न थालिएको छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा प्रमुख पदमा अघिल्लो चुनावको तुलनामा महिलाले न्यून अवसर पाएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको उम्मेदवारी दिएकाहरूको सूचीमा प्रमुख पदमा महिलाको उपस्थिति न्यून पाइएको हो। अझ 5 दलीय गठबन्धनले दलीय स्वार्थका लागि निर्वाचन ऐन नै संशोधन गरेपछि महिला उपस्थितिले कम प्राथमिकता पाएको हो। एक रिपोर्ट। 74 वर्ष अघि पहिलो पल्ट स्थानीय निकायको चुनाव हुँदा कानूनले महिलालाई मतदानमा रोक लगाएको थियो। लोकतन्त्र आएसँगै महिला सशक्तिकरण बढाउन संविधानमै पद सहितको निश्चित प्रतिशत तोकेर कानून नै शक्तिशाली बनाइयो। राजनीतिभित्रको शक्ति संघर्षले भने यसपटक महिला नेतृत्व खुम्च्याउने जोखिम बढेको छ। संविधानले व्यवस्था गरेको बाध्यात्मक स्थितिमा बाहेक दलहरूले महिलालाई अवसर निकै कम दिएको आयोगको तथ्याङ्कले देखाउँछ। संविधानमा स्थानीय तह मध्ये पालिकाको प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष मध्ये एक पदमा महिलालाई उम्मेद्वार बनाउनै पर्ने व्यवस्था छ। यसका अलावा महिला सदस्य र दलित महिला सदस्यको पनि व्यवस्था गरिएको छ। आयोगका अनुसार महानगर, उपमहानगर र नगरपालिकाको प्रमुख पदमा 3009 जना पुरुष र 229 जना महिलाको उम्मेद्वारी परेको छ। प्रमुख पदमा उम्मेद्वारी दिएका मध्ये महिलाको संख्या मात्र 7.07% छ। महानगर, उपमहानगर र नगरपालिकाको उपप्रमुखमा 1434 जना पुरुष र 530 जना महिलाको उम्मेद्वारी रहेको छ। प्रमुख पदमा पुरुष उठाउने दलले उपप्रमुखमा महिला उठाउनै पर्ने बाध्यताका कारण उपप्रमुखमा उठ्ने महिलाको संख्या ठूलो देखिएको हो। उपप्रमुख पदमा परेका उम्मेद्वारी मध्ये महिलाको संख्या 73.07% रहेको छ। गाउँपालिका अध्यक्ष पदमा 2937 पुरुष र 155 जना महिलाको उम्मेद्वारी परेको छ। उम्मेद्वारी दिने मध्ये 5.27% संख्या महिलाको रहेको छ। गाउँपालिका
नगरपालिका उपाध्यक्ष पदमा 520 जना पुरुष र 1643 जना महिलाको उम्मेद्वारी परेको छ। उपाध्यक्षमा उम्मेद्वारी दिएका मध्ये 75.95% संख्या महिलाको छ। अध्यक्षमा अधिकांशले पुरुष उठाएका कारण उपाध्यक्षमा महिलाको संख्या बढी देखिएको हो। यस्तै वडाध्यक्ष पदमा 31,550 पुरुष र 947 जना महिलाको उम्मेद्वारी परेको छ। कुल वडाध्यक्षका उम्मेद्वारमा महिलाको संख्या 2.91% मात्र छ। देशभरका 753 स्थानीय तहको सदस्य पदमा 50,766 जना पुरुष र 2,407 जना महिलाको उम्मेद्वारी परेको आयोगको तथ्याङ्कले देखाउँछ। वडा सदस्यमा परेको कुल उम्मेद्वारी मध्ये 4.52% संख्या महिलाको रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्न सञ्चार क्षेत्रले योगदान पुर्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले निष्पक्ष सूचना सम्प्रेषणको माध्यमबाट सञ्चार क्षेत्रले निर्वाचनलाई स्वतन्त्र र भयरहित बनाउनु पर्ने बताउनु भएको हो। राष्ट्रिय पत्रकारिता दिवस 2079 को अवसर पारेर आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा उहाँले जिम्मेवार पत्रकारिताको माध्यमबाट नागरिक अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काममा सञ्चार क्षेत्रले सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काममा थप उत्साह प्राप्त हुने मैले विश्वास गरेको छु। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कानुनी शासन र सुशासनको बाटोमा सरकारलाई हिँडाउन बाध्य पार्न सञ्चार क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले सरकारले संविधानले परिकल्पना गरेको प्रेस र अभिव्यक्ति स्वतन्त्रताको रक्षा मात्रै नभई सम्वर्धन गर्दै लैजाने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रतालाई र अभिव्यक्ति स्वतन्त्रतालाई रक्षा मात्रै होइन सम्वर्धन गर्दै अगाडि बढ्नेछ। समारोहमा राष्ट्रपति भण्डारीले राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत पत्रकारलाई सम्मान गर्नुभयो। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारहरू जनताको मत माग्न दिनरात गहिरदैलो अभियानमा जुटिरहेका छन्। मत माग्न आफ्नो गाउँ टोलमा पुगेका नेता कार्यकर्ताको अनुनय विनयलाई नजिकैबाट निहालिरहेका मतदातालाई हामीले सोधेका थियौँ, तपाईको मत प्राथमिकताको आधार के हो? सबैले चाहिँ पहिलादेखि चाहिँ चुनेर आइराखेको हो हैन। अब आउँदाखेरि चाहिँ त्यस्तो छक्का पन्जा नगर्ने, इमान्दारीपूर्वक काम गर्ने, सबै जनतालाई चाहिँ सजिलो ढङ्गले काम गरिदिने चाहिँ जनप्रतिनिधि हामीले छान्नुपर्छ भन्ने लाग्छ। अहिले हुने नेता राम्रो भइदियोस्, सबैको इच्छाअनुसार काम गरिदिनु, त्यस्तै जस्तो लाग्छ मलाई। आफ्नो वडामा, आफ्नो नगरमा सबै ठाउँमा चाहिँ विकास हुने कामहरू चाहिँ कतै ठाउँमा गर्नुभएको छ, कतै ठाउँमा गर्नुभएको छैन उहाँहरूले। तर सबै ठाउँमा चाहिँ समेटेर गर्नु हुने चाहिँ नि वडा अध्यक्ष प्रमुखहरू आउनुभयो भने चाहिँ नि राम्रो हुन जस्तो मेरो विचारमा चाहिँ हैन। देशलाई भलो हुने अनि हाम्रो नागरिकहरूलाई चाहिँ हैन व्यवस्थित गराउने त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो समर्थन चाहिन्छ। सक्षम व्यक्ति भइदिए राम्रो हुन्थ्यो। अढी पढा लेखा भर्खरको यङ जेनेरेसनकोहरू आइदिएदेखि राम्रो लाग्छ। आजभोलि नेता चाहिने हो, इमान्दार चाहिने हो हैन। आजभोलि त्यस्तो मान्छेहरू विरलै पाउँछ। नागरिक लेभलको नलेजले हेर्दाखेरि अहिले 3 लेयरमा हुन्छ हैन। त्यसमा चाहिँ नि अब यो स्थानीय लेभलमा चाहिँ नि जो कार्य मतलब कार्यकर्ताहरू जो सक्रिय थियो, जसले समाजलाई चाहिँ साँच्चैको आफ्नो मन धन मतलब मन तन धनबाट चाहिँ नि केही गरौँ र गर्ने भन्ने कोसिस गरेको छ। प्राय युवाहरूले मैले देखेको डिस्पाइट अफ मतलब चाहिँ नि जुनसुकै पार्टीकोबाट उम्मेदवार भएर पनि उनीहरूलाई नै दिने भन्ने चाहिँ नि अठोट राखेको छ। देश विकास गर्ने, जनताको समस्या बुझ्ने त्यस्तो खाली उम्मेदवार आयो भने राम्रो। युवा पनि आउनुपर्छ। मेरो विचारमा युवा पनि वडाहरूमा धेरै वडामा छन् अहिले। नेकपाबाट, काङ्ग्रेसबाट, जुनसुकैबाट आए पनि आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने राम्रो हुन्छ। आफ्नो टोलमा हेर्ने, राम्रो विचार गर्ने होइन, भेदभाव नगर्ने। जो मेरो दुश्मन हो त्यसो नभने सबैले समान व्यवहार गर्ने, त्यसलाई राख्नु। यहाँ के भइरहेको छ हाम्रो वडामा, के गर्नुपर्छ त्यो बुझ्दैन राख्ने।
चाहे माओवादी होस् चाहे काङ्ग्रेस होस् चाहे एमएलए होस् अहिले गठबन्धन सरकार होइन त्यो हामी विचार त्यही हो। नेपाली दाजुभाइ है जति पनि हुन्छ गरिबभन्दा गरिब जनताहरूको सेवा गर्नु पर्यो है, सेवाको एउटा भावना लिएर आउनु पर्यो। जो पनि अब नेताहरू हुनुहुन्छ है, उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई म अब परिवर्तनको उहाँहरू पनि एउटा लहर लिएर आउनुहुन्छ है। परिवर्तन चाहिँ साँच्चै नै आउनुपर्छ। बोलेको कुरा पुरा गरोस्, त्यस्तो उम्मेदवार आओस् जसले बोलेको कुरा पुरा गरोस्। तर विडम्बना बोलेको कुरा पुरा गर्ने उम्मेदवार हामी माझ कम छन् वा भएकाले अवसर पाउँदैनन्। अलि एकाडेमिक देशको लागि चाहिँ केही गर्न सक्छु भन्ने उम्मेदवारहरू जुन अहिले नयाँ पिँढीहरू छ नि त, त्यसोलाई दिँदाखेरि चाहिँ राम्रो उपयुक्त होला भन्छु म चाहिँ। अब पुरानो त अब पुरानोमा नि छन् त्यस्तो, अब त्यसो गलत त भन्न मिलेन। समग्रमा भन्दाखेरि अहिले नयाँ एकाडेमिकलाई दिँदाखेरि राम्रो भन्छु म चाहिँ। दललाई ख्याल नगरिकन जसले चाहिँ देश र जनताको सेवा गर्छ, हाम्रो चाहिँ यो सामान्य हुन्छ नि बेसिक निड्सको चिज, बाटोघाटो पानी यस्तो चिजहरू चाहिँ हेर्ने चाहिँ नेता जो चाहिँ पब्लिक सर्भिसको लागि आओस् के, त्यसको लागि चाहिँ आफ्नो स्वार्थ नगरिकन जनताको स्वार्थ हेर्ने चाहिँ नेता हामीलाई चाहिएको छ। इमेज न्यूजमा पालो भएको छ ब्रेकको ब्रेक अघि बाँकी हेडलाइन्स। जनकपुरमा पनि फोहोर व्यवस्थापनको मुद्दाले प्रमुखता पायो। जग्गाको अभावमा अघिल्लो कार्यकालमा काम गर्न नसकेको सत्ता गठबन्धन उम्मेद्वार शाहको भनाई। पूर्वी चितवनको खैरहनीमा रहेको एक पोल्ट्री फार्ममा 1 लाख बढी कुखुरामा बर्ड फ्लू पुष्टि, 25 करोडको क्षति भएको व्यवसायीको गुनासो। र आगामी आर्थिक वर्षको बजेटमा कृषि उत्पादन रोजगारी सृजना गर्ने कार्यक्रम ल्याउन विज्ञहरूको सुझाव। आयात विस्थापन नभए आर्थिक समृद्धि र विकास सम्भव नहुने। इमेज न्यूजमा पुनः स्वागत छ। आसन्न स्थानीय तह निर्वाचनका लागि जनकपुर धाम उपमहानगरपालिकाको नगर प्रमुखमा उम्मेदवारी दिएका उम्मेदवारले नगर क्षेत्रको फोहोर व्यवस्थापनलाई मुख्य चुनावी मुद्दा बनाएका छन्। उनीहरूले फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट निर्माण गरी फोहोर मोहर बनाउने योजना अघि सारेका छन्। सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार लालकिशोर शाहले फोहोर मैला व्यवस्थापन गरी जनकपुर धामलाई आकर्षक एवं आधुनिक शहरका रूपमा विकास गर्ने प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभयो। आफ्नो अघिल्लो कार्यकालमा नगर क्षेत्रको सरसफाइमा सुधार ल्याउने प्रयास गरिए पनि डम्पिङ साइट निर्माणका लागि आवश्यक जग्गा व्यवस्थापन नभएकाले सफल हुन नसकेको भन्दै निवर्तमान नगर प्रमुख शाहले आफू पुनः निर्वाचित भए ती कार्य पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार मनोज चौधरीले पनि जनकपुर धाम उपमहानगरपालिका भित्रको फोहोर मैला व्यवस्थापनका लागि ल्यान्डफिल साइट निर्माण गरी फोहोरबाट मोहर बनाउने प्रतिबद्धता जनाउनुभयो। नेपाली कांग्रेस परित्याग गरी स्वतन्त्र उम्मेदवारी दर्ता गराउनुभएका मनोज कुमार शाहले आफू निर्वाचित भए सबैभन्दा पहिला उपमहानगरपालिका भित्र फोहोर व्यवस्थापनका लागि स्यानिटरी ल्यान्डफिल साइट निर्माण तत्काल सुरु गर्ने बताउनुभयो। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि कैलाली जिल्लाका सबै 13 पालिका तहमा 4000 भन्दा बढी कर्मचारी खटाउन लागि छ। आवश्यक निर्वाचन सामग्री सहित जिल्लाका सबै 236 मतदान स्थलका लागि 619 मतदान केन्द्रका लागि मतदान अधिकृत र त्यत्तिकै संख्यामा सहायक मतदान अधिकृत खटाउन लागि छ। 500 मतदाता भएको केन्द्रमा 1 सहायक कर्मचारी र 500 भन्दा बढी मतदाता भएको मतदान केन्द्रमा 2 सहायक कर्मचारी खटाउन लागि छ। सबै मतदान केन्द्रमा 1 कार्यालय सहयोगी खटाउने बताइएको छ। पूर्वी चितवनको खैरहनीमा रहेको अन्नपूर्ण पोल्ट्री ब्रिडर्स फार्म प्रालीको 1,16,000 कुखुरामा बर्ड फ्लू पुष्टि भएको छ। ठूलो संख्यामा कुखुरा रहेको फार्ममा बर्ड फ्लू देखिएको जिल्लाको यो पहिलो फार्म हो। खैरहनी नगरपालिका 1 ज्यामिरेमा रहेको सो फार्ममा केही दिन अघि गरिएको द्रुत परीक्षणमा संक्रमण देखिएपछि थप परीक्षणका लागि नमुना काठमाडौँ पठाइएको थियो। परीक्षणमा बर्ड फ्लू प्रमाणित भएपछि कुखुरा नष्ट गर्न थालिएको छ। फार्मका सञ्चालकले बर्ड फ्लूका कारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा 25 करोड रुपैयाँ बराबरको नोक्सानी हुने बताएका
छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरका प्रमुख सुशील केसीका अनुसार देशभरमा बर्ड फ्लूका कारण सबैभन्दा बढी नोक्सान चितवनमा भएको छ। हाल बर्ड फ्लू देखिएको फार्म अहिलेसम्मको ठुलो र बढी नोक्सान हुने अवस्थामा रहेको उहाँको भनाइ छ। जिल्लामा यसबाहेक 31वटा पोल्ट्री फार्ममा बर्ड फ्लू देखा परेको छ। माघ 28 गते पहिलोपटक पूर्वी चितवनको राप्ती नगरपालिकामा देखिएको बर्ड फ्लू अहिले जिल्लाभरि नै देखिएको हो। जिल्लामा यसबाहेक बर्ड फ्लू देखिएका फार्ममा 2,33,312 लेयर्स कुखुरा मारिएको कार्यालयले जनाएको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc। स्टाइल पनि माइलेज पनि। अर्थ मन्त्रालयले बजेटको तयारीलाई तीव्रता दिएको छ। प्रतिस्थापन विधेयक ल्याएर केही समय अगाडि चर्चा कमाएका अर्थमन्त्री जनार्दन शर्माको पालामा बजेट होलिडे समेत मनाइएको थियो। तर अब निर्वाचनको मुखैमा कार्यान्वयन गरिनुपर्ने आगामी आर्थिक वर्षको बजेट जेठ 15मा ल्याउने तयारी र प्रतिस्थापन बजेट कार्यान्वयनमै जटिलता रहेको बेला आगामी आर्थिक वर्षको बजेटमा कृषि उत्पादन, रोजगारी सृजना या आयात विस्थापन नभए आर्थिक समृद्धि र विकास सम्भव नहुने विज्ञहरूको राय छ। एक रिपोर्ट। सन् 2001 देखि नेपाली श्रम अन्तर्राष्ट्रिय बजारमा जाने र प्राप्त रेमिट्यान्सले मौद्रिक क्षेत्रमा कर्जा विस्तारमा सहजता थपिँदै गएको देखिए पनि दीर्घकालीन सम्भावना भने नरहेको विज्ञले बताएका छन्। राज्यको नीतिले राजस्व प्रचुर मात्रामा उपलब्ध भएर सरकार चलायमान भइरहेको परिस्थितिमा आन्तरिक उत्पादन, एसएमईलाई प्रोत्साहन, रोजगारी सृजना, पर्यटन तथा ऊर्जा, यसैगरी कृषि प्राथमिकतामा राखिनुमा अपरिहार्य छ। हामीले एकदमै सेलेक्टेड ठाउँमा गरेको भए हाम्रा चाहिँ उत्पादन, हाम्रो उद्यमशीलता, आन्तरिक उद्यमशीलता बढेर उत्पादन चाहिँ बढ्ने स्थिति हुन्थ्यो। तर हाम्रो कर्जा प्रवाह चाहिँ ट्रेडमुखी छ। अहिले संरचनाको विषय हामीले यत्रो छलफल गरेको विषय नै त्यही हो। अर्थतन्त्रको संरचना कस्तो छ? आयातमुखी छ। हामीले राजस्व पनि कस्तो छ? आयात कस्टम बेस छ। त्यसकारणले अनि त्यसैलाई चेन्ज गर्नुपर्ने स्थितिको हामी बस गरिरहेका छौँ। पछिल्ला 3 दशकमा अर्थतन्त्रका नीतिले रोजगारी र आर्थिक समृद्धिको पक्षमा उत्साहित हुने अवस्था देखिँदैन। विगत 40 वर्षदेखि अर्थतन्त्रमा आयातको दबाव छ। गत आर्थिक वर्षमा 3 खर्ब 25 अर्ब रुपैयाँ बराबरको अर्थात् 21% कृषिजन्य वस्तुमा 60% त चामल मात्र आयात भएको तथ्याङ्क छ। 61% नेपाली कृषिमै निर्भर भइरहेका बेला कृषिजन्य वस्तुमै परनिर्भरता बढ्नु र कृषिमा कृषकको आकर्षण घट्नुले कतै मुलुक जटिलतातर्फ गइरहेको छैन, राज्यले सोच्नुपर्ने बेला आएको छ। हाम्रो सबभन्दा अहिले यहाँले देख्नु भएको छ केही महिना अगाडि मात्रै एउटा प्रिलिमिनरी रिपोर्ट हाम्रो सिबिएसले निकालेको छ। अझै पनि हामी 61% जति मान्छेको लिभलिहुड वा इम्प्लोइमेन्टको क्षेत्र भन्नुहोस् अथवा उनीहरूको इकोनोमिक स्टे हेर्ने हो भने कृषि क्षेत्रै छ नि त। अहिले पनि पहिला त झन् धेरै थियो त। यस्तो अवस्थामा पनि लगातार हामी बेसिक कृषि पदार्थमै हामी चाहिँ सधैँ हामी चाहिँ परनिर्भर भएको भए अहिलेको जटिल अवस्थासम्म आइपुग्यो। यो अवस्था अब परिवर्तन गर्नुपर्छ कि पर्दैन? समाजवाद उन्मुख अर्थव्यवस्थामा शिक्षा, स्वास्थ्य लगायत बेरोजगारी समस्याको समाधान गर्नु अहिलेको आवश्यकता रहेको भन्दै प्रतिस्थापन विधेयक कार्यान्वयन हुन नसक्नु नीतिगत समस्या रहेको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको तर्क छ। शिक्षामा अनभिज्ञता हुँदा लक्ष्य हासिल गर्न नसकेकाले नतिजा समेत नदेखिएको उहाँको तर्क छ। यो प्रतिस्थापन विधेयकको कुरामा पनि का समस्या आयो भन्दा कसरी कार्यान्वयन गर्नेमै समस्या आएको। बजेट त आयो तर कसरी कार्यान्वयन गर्ने त भन्नेमा कार्यान्वयन कसरी गर्ने भन्ने सही बाटो समात्न नसक्दा त्यो प्रतिस्थापन विधेयकले पनि आफ्नो लक्ष्य हासिल चाहिँ गर्न सकेन। बाह्य तथा आन्तरिक पक्षले बजेटलाई प्रभाव पार्ने भएकाले विशेष गरी आगामी आर्थिक वर्षको बजेटमा युवालाई कृषिमा आकर्षित र पुँजीगत खर्चको रफ्तारमा वृद्धि आवश्यक देखिएको छ। खाद्य, इन्धन र डलरमा अकासिएको मूल्य वृद्धि, बढ्दै गएको बेरोजगारीलाई चक्लेटी अर्थतन्त्रले बढावा दिएकाले यसको नियन्त्रणका लागि नीतिगत सुधार आवश्यक छ। इमेज न्यूजका लागि क्यामेरामा लक्ष्मण मान डङ्गोलका साथ प्रमिला खतिवडा, काठमाडौँ।
बिजनेस न्यूजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि पालो भएको छ ब्रेकको ब्रेक अघि बाँकी हेडलाइन्स। युक्रेनको खार्किभ क्षेत्रमा अमेरिकी र युरोपेली उपकरण नष्ट गरेको रुसी दावी। बेलायत भन्छ सयौं रुसी ट्याङ्क ध्वस्त पारियो। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक एकताबद्ध देश खेलकुदको सन्देश नारा तय। अब स्पोर्ट्स न्यूज। दोस्रो एक दिवसीय क्रिकेटमा नेपालले पाहुना टोली जिम्बाब्वे ए विरुद्ध शानदार जित निकालेको छ। टियु क्रिकेट मैदानमा आज नेपालले जिम्बाब्वे एलाई 9 विकेटले हराएको हो। जिम्बाब्वेले दिएको 88 रनको लक्ष्य नेपालले 11 ओभर 2 बलमा 1 विकेटको क्षतिमा 89 रन बनायो। नेपालको जितमा सुनिल धमलाले सर्वाधिक 38 रन बनाए। आसिफ शेखले अभिजित 34 रन जोडे। विनोद भण्डारीले 4 रनमा अभिजित रहे। जिम्बाब्वेका ब्रान्डन माहुताले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वे 31 ओभर 1 बलमा अल आउट हुँदै 87 रनमा समेटिएको थियो। जिम्बाब्वेका लागि जोनाथन क्याम्पबेलले 27 रन बनाए। नेपालका सोमपाल कामी र करण केसीले 3-3 विकेट लिएका थिए। सन्दीप लामिछानेले 2 तथा सागर ढकालले 1 विकेट लिए। यस जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला लिएको छ। हिजो भएको पहिलो खेलमा जिम्बाब्वेले नेपाललाई 3 विकेटले हराएको थियो। नेपालले 3 खेलको सिरिजमा 1-1 को अङ्क बराबरी समेत गरेको छ। अन्तिम तथा तेस्रो एक दिवसीय सोमबार हुनेछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीमा नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। आगामी जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषदले आज एक कार्यक्रमको आयोजना गरी आसन्न 9औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, उपाध्यक्ष शिव कोइरालाले लोगो र मस्कट सार्वजनिक गर्नुभएको हो। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स एकपटक फेरि। चुनावी तिथि नजिकैसँगै शीर्ष नेताहरूको दौडाहा बाक्लियो। घोषणा पत्र भन्दा व्यक्तिगत लाञ्छनामा भाषण केन्द्रित। गठबन्धनको विरोध सह्य नहुने प्रधानमन्त्री देउबाको भनाई। मधेसी जनतासँग प्रचण्ड भन्छन् एमालेकै कारण संविधान संशोधन गर्न सकिएन। छोरीलाई मत माग्ने नाममा प्रचण्डले जनता धम्क्याएको ओलीको आरोप। एमालेसँग डराएर गठबन्धन बनेको टिप्पणी।
अघिल्लो चुनावको तुलनामा उम्मेदवारी सूचीमा महिला सहभागिता खुम्चियो, आफ्नै निर्णय नेताहरूलाई घाँडो। श्रीलङ्कामा लगाइएको सङ्कटकालको अमेरिका र युरोपेली सङ्घले गरे आलोचना, मुलुकमा देखिएको सङ्कट समाधान नहुने भनाई। र जिम्बाब्वे माथि नेपालको शानदार जित, दोस्रो एक दिवसीयमा नेपाल 9 विकेटले विजयी। हवस् त इमेज न्यूज अहिलेलाई सक्यो। इमेज न्यूज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न नै पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।